दिनु भने डाँडा भनेको कुनै कुरा हामीले राख्नु अथवा त्यसलाई एक्सेप्ट गर्नु पक्रिनु समात्नु विभिन्न कुराहरू त्यो अवस्थामा लाग्छ। अनि अब के धारणा गर्ने त सत्यतालाई स्वीकार बुझ्नु होइन सत्यताले स्वीकार सत्यताले स्वीकार भने हामी सर्वप्रथम बोल्नुपर्छ सिद्धान्त बोधन विचारमा त्यसपछि सिद्धान्त बोधनपछि लगायत हजारौँ बुद्धहरू यो संस्थामा आगमन हुन्छ। उहाँहरू जति आउनु गए तापनि काहीँ नभएको कुरा चाहिँ उहाँले बताउनु खोजेको भने के हो वस्तुमा आधारित वस्तुको वास्तविक कुरालाई नै सत्यता कुरालाई नै उहाँले बताएर भन्नुभयो भोकै चिजलाई बताउनु भयो बस्ने बुद्धले फेरि अब काहीँ नभएको चिज नै यस्तो खै भनेर बताउनु खोज्यो भनेर भएन भोकै चिजलाई चाहिँ बुद्धले चाहिँ अनुसन्धान गरेर त्यसलाई मनन गरेर को तरफ गरेर हामीले नजानेका चिजहरूलाई उहाँले हामी माझ देखाउनु भयो त्यो चाहिँ वस्तुमै भएको चिज वस्तुमै आधारित चिजहरू चाहिँ उहाँले हामी माझ देखाउनु भयो मार्ग देखाउनु भयो यो चाहिँ अनि यो वस्तुमा भएको वास्तविक कुरो चाहिँ हामीले जानेनौँ भने त्यो के हुन्छ जसले हामी नजानेको अवस्थालाई चाहिँ हामी अवृद्धि गर्छ नजानेको अब जान्नु र नजान्नु दिएको कुरा जान्नु भनेको वस्तुमा भएको चिज धारणा गर्नु जान्नु सत्यको कुरा स्वीकार्नु अनि नजाने भनेको त्यो सत्य त भयो भने सत्य त बहु कुराहरू चाहिँ हामी थाहा नभएको चिजलाई चाहिँ नभए अनि हामी के छौँ त हामी नजानेको जानेको छौँ के कुरा चाहिँ अनि यी कुराहरू अब बुद्धले कस्तो प्रकारको कुराहरू देख्नु भयो अब सत्यको कुरो कसरी देख्नु भयो सामान्यतः ताराहरू सक्छ है संसारमा दुःख छ दुःख चाहिँ त्यो दुःख चाहिँ हेतुद्वारा चाहिँ त्यो दुःख उत्पन्न भएको त्यो दुःखको निरोध गर्ने उपायहरू छ र दुःख निरोध भइसकेपछि फल प्राप्त गर्ने ठाउँ पनि छ भन्ने खालको चारवटा कुराहरूमा आधारित नभएर विभिन्न कुराहरू देखाउनु भयो त्यो चाहिँ वस्तुमा नभएको चिज बुद्धले देखाउनु भएको भन्दा सामान्यतः अब यी कुरोहरू चाहिँ तल अब के जुनको मिटिङहरू सुन्यो भने जुनको क्लासहरू भने निकै जब सफल भयो अब त्यो कुराले त्यो राम्रो सुन्यो भने यो एकदमै काम लाग्छ है अब हामी चाहिँ अहिले भने गर्न कुन बाबुले हामीलाई यो बेलादेखि तलदेखि तल लो लेभलदेखि माथिसम्म पुग्नलाई हामीसँग समय छ तपाईँको 40 दिन माथि हुन्छ अब कहिले तल गरेको त 10-12 लाख सुरु लाग्छ अनि 10-12 दिनमा 25 वर्ष हुन्छ है त्यसपछि फेरि विभिन्न कुराहरू सँग उपसँग उब्जन्छ फेरि अब रिसर्च गर्दै गएपछि कुनै कुरा अनुसन्धान गरेपछि तर शङ्का भयो नि अनुसन्धान गर्ने सँगै नभयो भने कहाँले अनुसन्धान गर्ने बुझ्नु भएन रिसर्च गर्नु भने कहिले तपाईँको मनमा शङ्का हुन्छ तपाईँ खोज्नुको लागि कहिले कुरा यो के रहेछ त्यसको म बुझै थाहा भनेको मनमा अचोट एउटा चाहियो तर त्यो बुझ्छ त्यसलाई सोचतरफ गरेर रतला बुझ्दा पर्छ साथी त बुझ्यो अनि अब कहिले त्यो जुन त्यो चाहको चाहिँ कहिले प्राप्त हुन्छ शरीर पनि त्यसपछि बिमार भएर कुराहरू लाग्छ होइन त्यस कारणले हामीलाई अहिले हाम्रो चाहिँ यो अभ्यास भनेको चाहिँ साँच्चै नै हामीलाई चाहिने मात्रै हामीले अझै गरेको छ हामीले जीवनमा चाहिने है जीवनमा चाहिने नभए नहुने आखिर के भन्छ तर सैद्धान्तिक मार्ग भए पनि पुग्नेछौँ त्यही हो
उता रिजुअल एक्टिभिटीबाट आएर पुग्ने ठाउँ त्यो विधिपूर्वक गर्नुपर्ने ठाउँ पनि पुग्नुपर्ने हुन्छ त्यहाँ हो। अनि जहाँबाट आए पनि पस्नु चाहिँ त्यहाँ जस्तो त्यहाँ डुङ्गुर पस्नुको लागि चाहिँ यो ढोकाबाट आए पनि तपाईँ पुग्नु चाहिँ यहाँभित्रै पस्नु पऱ्यो त। पल्लोपट्टि ढोकाबाट आए पनि पस्नु चाहिँ भित्र पस्नु पऱ्यो, यहाँ आउनु पऱ्यो नि त होइन। अब झारबाट पछि पनि आउनु चाहिँ यहीँ हो। यो चाहिँ हामीले गरिरहेको यो चाहिँ अभ्यासको मार्ग होइन। अभ्यासको मार्ग हामीले चाहिनुपर्ने चाहिँ हामीले के गर्यो। अहिले हामी एउटा उदाहरण लागि रुख काट्नु छ भने रुखलाई काट्नु भने माथि पातदेखि पातहरू काट्दै बस्यो भने एउटा संसार अब पुग्दैन। पात काट्दै त्यो पात काट्दै त्यो हाँगा एउटा हाँगा काट्दै होइन। अनि त्यो मात्रै सबै हाँग काटेर चाहिँ त्यो बत्ती काट्दै आयो भने यो रुख काट्दै समय लाग्यो। अहिले हामी के गर्दैछौँ, पहिला पात काटेको छौँ हामी एकैचोटि तलबाट घरमै लडायो। एकैचोटि तलबाट घरमै लडाएपछि रुख पात हाँगा सबै एकचोटि जम्मै भयो, समय लागेन है। रुख ढाल्नुले पात झार्दै बस्यो भने त पात काट्दै बस्यो भने त पात नै लाग्ला, 1 महिना अब 1 महिना कि 2 महिना लाग्यो। त्यसपछि हाँगा जानु पऱ्यो, त्यो हाँगाले 1 महिना लाग्यो। हामी चाहिँ एकचोटि रुख ढाल्नुको लागि एकैचोटि जरोबाट जाने भने त्यो रुख एकैचोटि पात हाँगा सबै घरमा लड्नु भयो। हामी साथै रुख ढाल्न के काम चाहिँ अहिले हामी गरिरहेको त्यो कामले। अनि यो हुनुको लागि चाहिँ यो बुझ्नुको लागि चाहिँ अब यहाँ सामान्यतः दुई भागमा विभाजित है। फेरि यहाँ यो अभ्यास गर्नुभन्दा पहिले जान्नुपर्ने कुरा चाहिँ फेरि सामान्य कुराहरू अनिवार्यमा जानुपर्ने है। अस्ति पनि हामी बुद्ध कहाँ जन्मिने, बुद्धको बाबाको नाम के थियो, आमा नाम के थियो, त्यसपछि बुद्धले चाहिँ शिवपाल कहाँ पालन गरेको, कहाँ तपस्या गरेको त्यो ठाउँहरू थाहा हुनुपर्छ है। त्यसपछि बुद्धले के कुराहरू चाहिँ बेसिक कुराहरू, त्यसपछि यो गाउँमा कसरी 50 वर्ष भयो होइन, धेरै इतिहास कुराहरू त्यसपछि अहिलेसम्म कसरी आएको छ, टिबेटमा कसरी 50 वर्ष भयो, इन्डियामा कसरी 50 वर्ष भयो, इन्डियादेखि बाहिर अब श्रीलङ्का थाइल्यान्डतिर कसरी 50 वर्ष भयो, अनि इत्यादि कुराहरू त्यो बुझ्नुपर्ने। फेरि नत्र के भन्छ रामायण पढेको सीता के भन्छ तारा हुन्छ नि होइन, त्यो सीता कसरी छोरी भन्छ हुन्छ नि त्यो पनि। अब यो चाहिँ अब अस्ति 1 वर्ष हामी त्यही बारेमा कुरो लगभग हामी लाग्ने देखेर त्यसलाई हामी त्यसलाई बुझ्ने कुरा अस्ति जुनबाट नै हामीले सकेसम्म बुझ्नु खोजिरहेको त्योहरू थाहा हुनुपर्छ बेसिक चाहिँ। अनि हामी त्यो दिदी माथि उब्रेको छ है, माथि उब्रेको छ है। आज हामीले गरिरहेका जति पनि अभ्यास छ त्योभन्दा माथि कुरा अझै थेरवाद, महायान, वज्रयानको अभ्यास गरिरहेको छ, उब्रिरहेका जाउँ। त्यो बिचमा खाली छ, अनि त्यो खाली कुरोहरू कोटाउनु हामीसँग पनि छैन। यो बुझ्नुको लागि चाहिँ शब्दको अर्थ बुझ्नुभन्दा पनि अर्थ मात्र बुझ्नु इम्पोर्टेन्ट आएको छ हाम्रो लागि। अब एकै शब्दको अर्थ चाहिँ एउटा पाउँछ अम्बिकन देख्नुपर्छ होइन, अनि अर्थ चाहिँ है। त्यसको लागि ती किताबको मुताबिक त्यसको 2 भागमा विभाजित हो। बाहिरी कुरोहरूलाई बुझ्नु बुझेर भित्री कुरोहरूलाई बुझ्ने अथवा भित्री कुरो बाहिरी कुरोलाई बुझेर भित्री कुरा अभ्यास गर्ने। अभ्यास भनेको चाहिँ कस्तो छ, मनलाई तालाउने अभ्यास भन्नुपर्छ। अनि यहाँ घुमको रोग मात्र एक्सर्साइज त हुन्छ होइन, त्यो हामीले खाएको एक्सर्साइज त होइन भने तर अप्ठ्यारो एक्सर्साइज पनि हुन्छ। अहिले हामीले के भन्छ बारीमा गहुँ अथवा मकै रोप्यो भने
हामीलाई चाहिएको चाहिँ मकैको बोका हो नि त। हामी चाहिँ मलाई चाहिँ गहन मात्रै चावल हुनु रोक्दैन, म चाहिँ पात मात्रै चावल हुनु होला। कोही हुनसक्छ 100मा तपाईँको 80% मान्छे चाहिँ मलाई मकैको बोका नै चाहियो भनेर रोक्छ नि। तर तपाईँ हामीले मकैको बोकाको निम्ति त्यो मकै रोपिसके पश्चात चाहिँ त्यहाँ तपाईँको त्यो के भन्छ पात पनि आउँछ, गँड पनि आउँछ, त्यो के भन्छ मकैको त्यो त्योहरू पनि आउँछ है। अनि त्यति बेला के हुन्छ रस पनि आउँछ त्यहाँ। अनि मलाई मकैको रोप्नु चाहिँदैन, मलाई मकै बग्न चाहियो भने त्यो लगाएको हुन्छ त्यो अस्ति भयो है। त्यसैले यी कुरोहरूलाई हामीले मनन गरिरहन्छ है। सामान्यतः अभ्यासको हिसाबले हेऱ्यो भने बिगाउनु है। बाहिर भनेको बाहिरी कुराहरूलाई चाबा रुप्नु बिगाएको है। सामान्यतः के रहेछ पहिलो कुरा त अघि नै भने अघि कुराहरूले म जोड्छु। अघि भनेको धर्म भनेको सत्यतालाई थाहा पाउँछ। जस्तै आगोलाई तातो भएको थाहा पाउनु, बच्चाले आगोको थाहा पाउनु, आगोले तातो भएको थाहा पाउनु किन छ। त्यस्तै गरेर अघि नै भने धर्म भनेको सत्यको कुरोलाई चाहिँ अप्नाउनु अथवा थाहा पाएपछि ती कुरोलाई धारणा गर्नु जस्तै हामी धर्म भनेर हामी परिभाषित गर्छौँ। यतिखेर त्यो सत्य कुरोलाई चाहिँ अनि पहिले के छ त तपाईँको जीवन चाहिँ अमूल्य छ है भने बुझाउँदैछ। हामी थाहा छैन नि त, बिर्सिसकेका छौँ। अनि तपाईँले पाएको जीवन चाहिँ दुर्लभ छ। कारण के छ भने अघि अस्ति के भने आफ्नोबाट उदाहरणहरूतिर किसानहरूतिर हामी चिजहरू बुझायो त्यो थाहा पाउने। आफ्नो जीवन चाहिँ अमूल्य भएको थाहा पाउने, आफ्नो जीवन चाहिँ दुर्लभ भएको थाहा पाउने। त्यो थाहा पाउनु चाहिँ के हो त धर्म होइन। अनि त्यसपछि के आएर त्यो अब अमित्यमा जाँदैछ हो। त्यसरी प्राप्त गरेको दुर्लभ मानव जीवन अमित्य छ है, त्यो सधैँ रहेन भने त्यो थाहा पाउनु के हो त हामीले बुझ्दैछौँ। हामीले अरू मान्छे निरुपको मात्रै देख्छौँ बाहिर मात्रै, आफू चाहिँ निरुपको बिक्री हामीले थाहा बिर्सिसकेको छ। मान्छे किनेर उमा लाँदा मात्रै हुन्छ। अनि आफू त उता मिलेको हो। अनि आफू त अब भन्छ कि हजुर बिग्रिनुपर्छ बिग्रिनुपर्छ भन्नको मनमा सबैले बोल्छ, तर मनले चाहेकै छैन। मन त त्यो छैन बिक्रीबाट। बिक्री मनले चाहिँ यसो छिट्टै भनिहाल्छ त्यो थाहा पाएको छैन। मतलब एकछिन गर्दैन तर बिर्सिन्छ, एकछिन बिर्सिन्छ। अब त्यो तपाईँ 200-300 वर्ष बाँच्नुहुन्न, तपाईँ पनि राख्दै गर्छ। त्यो थाहा पाउनु हो हामीले। त्यो थाहा पाउनु के रहेछ अन्त्य हुन सकिन्छ। आज अलिकति जाने त्यसपछि संसारिक दोष तपाईँ यो संसारमा 500 वर्ष बाँचेको पनि 500 वर्ष बाँचेको पनि जति भए पनि दुःखै हुन्छ है मेरो सम्झामा हामीलाई। त्यो दुःख चाहिँ बुद्धले ल्याएर यहाँ यस्तो संसारमा छोडेको कुरो होइन है। त्यो के छ संसारिक दुःख तपाईँ पनि दुःख छ ऊर्जा पनि दुःख भनेर हामीलाई सम्झायो। अब त्यो थाहा पाउनु चाहिँ के रहेछ अनि त्यसपछि कर्म हेतुको फल। त्यो दुःख चाहिँ कसैले निर्माण गरेको कसैले बनाएको होइन। भगवान् बुद्ध आएर त्यो भगवान् बुद्ध आउँदा नि त्यो चाहिँ दुःख चाहिँ हात निकाल्ने कुरै होइन। भगवान् बुद्ध जन्मोस् नजन्मोस् त्यो वस्तुको चाहिँ परिवारको छ। त्यस कारणले तपाईँले जस्तो कर्म गर्नुहुन्छ तपाईँ त्यही खालको फल चाहिँ तपाईँले प्राप्त गर्छ। तपाईँले मकै रोप्यो भने मकै पनि फल्छ, तपाईँले गहुँ रोप्यो भने घाउ नै फल्छ। मकै रोपेर गाउँको अपेक्षा गरेर त्यो असमर्थ भनेर कर्म हेतुको फल भएन हामीलाई बताउनु। यी थाहा पाउनु चाहिँ के हो त धर्म। यो मात्रै थाहा पाउने बस्नु यहाँ। त्यसपछि के छ त अनि अब के थाहा छ भने अब के गर्ने त भन्दाखेरि अब अभ्यास गर्नुपर्छ। अभ्यास कसरी गर्नुपर्छ भन्दाखेरि पहिले त सबै त्यसको चाहिँ त्यो सबै बारबेल मटेरियल के रहेछ भने
मन शरीर वचन रहेछ है। हो यसलाई चाहिँ बन्द राख्नुपर्छ गरेर स्मरण गर्नु। त्यसपछि त्यो मन वचन शरीरले बन्द राख्नु पऱ्यो। त्यसपछि के छ त्यो चित्त उत्पाद होइन। यो मनको वास्तविक कुरा चाहिँ के हुन्छ बुझ्नुपर्ने, मनले सम्झिनुपर्ने। मनले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ मनन गर्नुपर्ने के भनेपछि चित्त उत्पाद हुन्छ कसै भावना जागेको त्यसपछि माथि आएपछि फेरि बुद्धिसम्मको चाहिँ अभ्यास हुन्छ। त्यसपछि माथि माथि पुगिसक्यो भगवानको भित्री बसेको त्यो कुरो छुट्याइहाल्छ। त्यसपछि त्यसपछि मण्डल आउँछ। पहिला ट्याप्रो गर्छ यो श्रवण गर्नुको अभ्यास, त्यसपछि चित्त उत्पाद, त्यसपछि मण्डल अर्पण। अनि मण्डल अर्पणले बौद्ध धर्मभित्र अभ्यास चाहिँ दान पारमिता, स्वपारमिता चाहिँ हामीले अप्नाउनु पर्ने सूत्र पऱ्यो होइन। त्यसै गरेर मण्डल अर्पण गर्नुपर्छ। किनकि तपाईँ जे काम गर्दा भने तपाईँको तपाईँ हामीले पुण्य सञ्चय गरेको हुनुपर्छ। मतलब राम्रो कर्म गरेको हुनुपर्छ भनेको पुण्य भनेको राम्रो कर्म गरेको हुनुपर्छ। राम्रो कर्म गर्नलाई चाहिँ के गर्नु पऱ्यो त कुम्भो कन्ट्रोललाई दान गर्नु पऱ्यो। उनको गरिब दिदीलाई दान गर्नु पऱ्यो। त्यो जसले हामी राम्रो कर्म हुनुभयो। अनि त्यसको लागि हामी माथि जानुको लागि चाहिँ पुण्य सञ्चय गर्नुपर्छ। पुण्य सञ्चय गर्नको लागि पहिला हामी मण्डल अर्पण गर्छौँ। अनि त्यसपछि बोधिसत्वको चाहिँ अभ्यास गर्छ। अनि त्यो किन भन्दाखेरि मनको वास्तविक चाहिँ बोधिसत्व नै हो। त्यो भित्र कुरो हुन्छ। त्यसपछि त्यो सम्भव कसरी छ त्यो प्राप्त गर्नको लागि भनेपछि गुरु योगा लमिन जहाँ चाहिँ आफ्नो आफूले अब अघि नै अहिले नै छ गुरु आफूले चिनिसकेको हुनुपर्छ। त्यो गुरुको मार्गदर्शन मुताबिक नै ती कुरोहरू थाहा पाउनु। त्यस कारण गुरुको अभ्यास गर्छ। त्यो अभ्यास गरेपछि पश्चात चाहिँ सामान्यतः मृत्युदेखि नभए जागृति भयो। भोलि मृत्यु हुँदै गयो भने हाँसेर मृत्यु हुन्छ। सकेसम्म अझै त्यो जुन अभ्यासले नियन्त्रण दियो भने आफै मृत्यु हुने थाहा हुन्छ। त्यसैले यी कुरोहरूलाई अभ्यास गरेर यी कुरो बुझ्नुपर्ने चित्तको होइन। अब यहाँ अघि भने दुई भाव विभाजित छ। हामी हाम्रो अभ्यास चाहिँ भित्री उपदेशभित्र रहेको छ भने हामीसँग समयको अभावले गर्दा हामी त्यहाँ पुगेको छौँ है। हामी तर यो किताब पुग्दाखेरि पनि हामी बाहिर आएको अवस्थामै छ। त्यसको लागि जस्तै अब अति काम सम्पत्ति इष्ट भनेर भनौँ भन्ने मतलब चाहिँ मानव जीवनको दुर्लभ छ, आफ्नो जीवनको मूल्य छ भनेर हामी जाने। अब यसरी प्राप्त गरेको जति पनि वस्तुहरू छन् त्यसरी प्राप्त गरेर हाम्रो दुर्लभ मानव जीवन पनि अनित्य छ भनेर त्यो जाँदैछ होइन। त्यो अनित्यमा चाहिँ अब स्वभागमा जुन पनि क्षति छ लगभग 7 गुणामा चाहिँ विभाजित गरेको भयो। 7 गुणा है। जस्तै बाह्य यो यसमा पढ्नु विशेष जुन पढाउनु है। अनि यो भित्र भएको कुरा पनि फेरि बुझ्नुपर्ने हुन्छ। यो भित्र भएको कुरा पनि कुनै अब यो पढ्नु बसेले बाहिर हुँदै नभएको कुरो चाहिँ लेखेको भन्दा पर्दैन। वस्तुमै आधारित वस्तुमै भएका कुरा के लेखेको है। अनि हामीले चाहिँ बुझेको हामीलाई सम्झाएको मात्रै। अब यहाँ जस्तै मरण अनित्यको उपदेशमा पहिला बाह्य पात्र रूपी जगतले सम्झेर अनित्य बार्न गर्ने एउटा, भित्री रसरूपी प्राणीलाई सम्झेर अनित्य बार्न गर्ने एउटा, सन्त पुरुषलाई सम्झेर अनित्य बार्न गर्ने,
प्रजापति ब्रह्मलाई सम्झेर अनित्य भावना गर्नु, विभिन्न उदाहरणहरूले सम्झेर अनित्य भावना गर्नु, मरणको कारण अनिश्चित भएको सम्झेर अनित्य भावना गर्नु र कठोर अर्थले सम्झेर अनित्य भावना गर्नु। त्यसरी 4 भावना विचार गरेको छ। आज हामी चाहिँ 4औं प्रजापति ब्रह्मलाई सम्झेर अनित्य भावना। अनि यो चाहिँ के हो के यो बुझ्नु पर्ने चाहिँ के छ भन्दाखेरि अनित्य चाहिँ के हो त भन्ने कुरोहरू बुझ्यो। अनित्य त बन्छ, वास्तविक अनित्य बन्नु खोजी के हो अनित्य? अनित्यको परिभाषा के हो? ती बारेमा वर्णन गरेको है। ल सिद्धिउनु पर्छ। यो त्यति अप्ठ्यारो छैन, म सक्नु त गरिरहेको छु। चौथो प्रजापति ब्रह्मलाई सम्झेर अनित्य भावना गर्नु हो। अपर आयु युगौँसम्म बसिरहने प्रभाव सम्पन्न भएका देवता र ऋषिहरू पनि मरणको स्थानबाट मुक्ति भएको है। जे जति भए पनि अहिलेसम्म कोही हुनुहुन्न, सबै जानुभएको छ है भन्नुपर्छ है। जस्तै प्रजापति ब्रह्म इन्द्र विष्णु रुद्र आदि युगौँसम्म बस्न सक्ने आयु होइन, योजना र पुग्नुसम्म पुग्न सक्ने शरीर, चन्द्र र सूर्य पनि अभिभूत गर्ने तेज भएका सिद्धहरू पनि मरणको स्थानबाट मुक्ति भएको छ। जस्तै विभिन्न ऋषिमुनिको संसार देवीको विष्णु इन्द्र उहाँहरू तपाईँहरू अब आफूले चाहेको खण्डमा एकदमसम्म पुग्नु सक्छ, उडेर जान सक्छ होइन। सूर्य र चन्द्रले सम्बन्ध छ, त्यस्तो शक्तिशाली उहाँहरू संसारिक देवी देवता त्यस्तो भएका पनि र त्यसपछि ऋषिमुनिहरू एकदमै विभिन्न शक्तिशाली भएका पनि अन्तिममा चाहिँ मृत्युदेखि कोही पनि बाँचेर छैन, सबै मृत्यु भएको छ। यो भनेको अर्थ के हो भने अनित्य हो कि भन्नुभयो है। गुणकोश भनेको किताब छ, त्यसले के उल्लेख गरेको भने ब्रह्मा चक्र शम्भु चक्रवर्ती राजाहरू पनि यहाँको मार्गबाट सङ्गीत जाने भन्ने यस्तो शक्तिशाली भएपछि यहाँबाट भनेको मतलब चाहिँ मृत्युको मुखबाट को पनि भन्न सक्छ होइन। त्यसै गरी देवता र मानव ऋषि पञ्च विद्युक्त रिजु सचिव आकाशको मार्गमा आवत जावत गर्नेहरू पनि अन्त्यमा मरणको स्थानबाट मुक्ति भएको छ है। यो पनि मृत्युको मुखबाट सबै बजेको छ। दुःख निस्तार सूत्रमा यो जुन बुद्धले चित्र यो दुःख निस्तार सूत्र भन्ने के हुँदछ भने पञ्च विद्या महाहर्षि आकाशमा धेरै टाढासम्म भ्रमण गर्नेहरू पनि जुनसम्म नमरी विचारण गर्ने त्यस भूमिमा जान सकिएको छ भनेको है। जसको मतलब चाहिँ जस्तो पञ्चविद्या भनेको चाहिँ जस्तै आगोमा हिँड्नु सक्ने, आगोले नपरे पानीमा हिँड्नु सक्ने, भिरमा जान सक्ने, मतलब यो जुन यो यी कुरोहरूलाई उहाँले प्राप्त गर्न सक्ने, मतलब प्राकृतिक नियमहरू सजिलो हुन्छ। यस्ता महाशक्ति स्रोतहरू भएछ भने अन्तिममा चाहिँ त्यो नमरिकन बाँचेको पनि थियो सबैको है। यस मानव लोकमा पनि शक्ति र सम्पत्तिले अतिरिक्त भएका चक्रवर्ती राजाहरू र त्यसै गरी भारत आर्य देशमा सम्बन्ध राजाको वंशजबाट जम्बुजीवनमा अधिकार गर्ने राजाहरूको असङ्ख्य आगमन भएको थियो होइन। त्यस्तै तिनपाल भनेको चाहिँ अब यो इन्डियन हिस्ट्री हो भने उहाँले जब राजा आइसकेपछि विभिन्न पाल राजाहरूले धर्मराजहरूले आउनुभएको राजाहरू 37 चन्द्र आदि भारतको पूर्व पश्चिम राजाहरू यो अधिपत्य र शक्तिको समृद्धि सम्पन्न भएका अत्यधिक आगमन भएको होइन। अब त्यसरी यो संसारमा हो अथवा भारतमा देशमा हो जहाँ पनि अब विगतमा एकदमै शक्तिशाली राजाहरू जुन महाबलीहरू त्यस्ता हजारौँ राजाहरू आगमन भएको थियो। त्यसपछि अब उदाहरण लागि जस्तै तिनपाल भनेर अब कति तिनमा हेऱ्यो भने अब गोपाल देपाल भन्ने पाल राजा होइन, पाल राजाको पाला त्यसरी पनि जस्तै महाशक्तिहरू भारतवर्षमा त्यसरी आउनुभयो। अब त्यस्तो आउनु भएको छ भने अहिले उहाँहरू हुनुहुन्न, कारण के त अन्त्य भएको होइन।
गोड हिमाल प्रान्तमा पनि राजा नितिशम्भु बुद्धिस्ट सर्व सर्वनिवारणीय विश्वकम्बीको अवतार देवराजको आगमन भएदेखि नम्ल सिद्धुन सर्लाले रसुका चाँडी बारा वंशद्वारा अति सुख 5 वंशको आदि लगाउनु भयो। अब यो चाहिँ तिब्बतको तिब्बतको चाहिँ राजाको वंशहरू भयो। विभिन्न अब नेतृत्वदेखि लिएर तलको हजारौँ चाहिँ अब हजारौँ भन्दा सङ्ख्या रूपमा धेरै रूपमा चाहिँ त्यसरी अब महाराजहरू जन्मभएको होइन। धर्मराजा कुञ्जुन बोम्बोको समयकालमा नेपालका उत्तरी देशबाट दक्षिण चीनको देश त्यहाँसम्म निमन कायका तिनीहरूले दमन गरे। देवपुत्र कुसुम दुर्जनको समयकालमा जम्बूद्वीपका 2/3 स्थान अधीनमा थियो। धर्मराजा प्रवर्तनको समयकालमा भारत गङ्गा नदीको छेउमा फलमको स्तम्भ स्थापना गरी भारत र बोधका सिमाना बाँधे। भारत, चीन, देशर, पर्सिया इत्यादि राष्ट्रले धेरै आफ्नो अधीनमा लिएर नयाँ वर्षको उत्सवमा खासाको नगरमा एक दिन नै ती सबै राजाहरू पुग्ने अधिकार गरेर आदि पनि अहिले त्यसरी भएको कुरा बाहेक अस्तित्व भएको कोही पनि छैन, कोही छैन। त्यस्ता अवस्थाले सम्झिँदा हाम्रो अहिलेको निवास र संस्कृति, शिक्षा, परिवार, अधिकार आदि इत्यादि आध्यात्मिक राम्रो मान्नेहरू पनि पहिलेका तुलनामा मौरीको गुण जति भन्दा पनि ठुलो नभएको यस्तामा नित्य शिक्षा के छ भने सम्झिनु पर्यो। भन्ने भन्नाले त्यस्तो भगवान राजाहरू, देश कब्जा गरेका राजाहरू, त्यसरी पनि महाधनी भएको मानिसहरू पनि अहिलेको अवस्थामा भन्न अवशेष त्यो कहानी भए केही छैन भने अहिले हामीमा भएको चिजहरू त मौरीको उहाँको दादा त मौरीको गुण जति हो होइन, मौरी गुण जति हो। त्यसैले त्यसको लागि मेरै हो भन्ने खालको नित्य सम्झिरहनु चाहिँ के जरुरत छ त, त्यसरी सही छ भन्ने खालको मनमा चाहिँ त्यसरी बाँड्न जानुपर्छ होइन। पाठमा चाहिँ विभिन्न उदाहरणहरूले सम्झिरहनु सेवा है। अहिले पनि त्यो पनि म सोच गरेको छु। पाँचौँ विभिन्न उदाहरणहरूले सम्झेर अनित्य धारणा गर्नु, सामान्य कल्पको शिक्षा र प्रलयको सम्झेर पनि अनित्य धारण गर्नुपर्छ भन्ने मैले संसार सृष्टि भयो, त्यो विलय भयो, प्रलय विलय भएर मतलब विजय भएर जान्छ कारण के त अन्त्य भएको कारण हो है। अब त्यस्तो कुरोहरू सम्झेर चाहिँ धारण गर्नुपर्छ। पहिलो प्रथम कल्पमा सबै मानिसहरू पनि आकाशमा ज्योतिले देख्ने बाहेक आकाशमा चन्द्र दिएको ऋषिले आकाशमा जाने शारीरिक मोटाइ पनि धेरै योजना लामो ठुलो भएको, अमृतको खाना खाने, सुख सुविधा सम्पन्न भएको, देवताहरूलाई प्रतिस्पर्श गर्ने, वैभव भएको, क्लेश मोह र अकुशको कारणले ती गुरुहरू समर्थ क्षय अहिलेको यस अवस्थामा पुगेको जब जुन भद्रकल्पको अवस्थामा जुन प्रथम कल्प अब एकदमै शासनकालमा पहिला स्थापित हुँदै गयो त्यो बेला मान्छेमा ऋतुराज मोह थिएन होइन। त्यसै गरी यो राम्रो जुन थिएन अत्य जुटी भन्ने जुटी मात्र आफूले सम्झेको कुरोहरू अलिकति चाहिँ फरक पर्यो। तर बिस्तारै बिस्तारै मान्छेमा लोभ बढ्दै गयो, मलाई चाहिँदैछ हुँदै गयो अनि बिस्तारै बिस्तारै त्योहरू अब लोभ हुँदै गयो अनि पछि अब प्रतिको रूपले ज्ञान दिनुलाई आयो होइन। त्यसरी चाहिँ अहिलेसम्म पुग्यो चाहिँ हामीसँग एकदमै ऋतुराज मोह धेरै होइन। त्यो अहिले अब पुग्यो है। आज पनि मानिसको क्लेश बढ्दै गएको कारणले आयुको माग किनेको सबै तल गति अन्त्यमा आयु 10 वर्षको हुँदासम्म आयुको मापन पनि छोटो हुँदै जाँदैछ। अब बिस्तारै बिस्तारै मान्छेको आयु पनि छोटो हुँदै जाँदैछ। अब त्यो हामी देखेर है त्यो उदाहरण दिनै पऱ्यो। हाम्रो बाजे बोजूहरू 80 90 वर्ष आरामले बाँच्यो भने अब अहिलेको हाम्रो शरीरले थाहा छ कि हामी 80 90 वर्ष बाँच्छौँ आएर यो भनिरहेको छ। अनि कारण के रहेछ भने चाहिँ हामीमा मोह कारणले गर्दा क्लेश मोह कारणले गर्दा त्यो हुँदै गएपछि दिन प्रतिदिन आयु बढ्दै जाने कुनै चाहिँ अब खतम भएर जाने भने तलतल बढ्दै जाने है हाम्रो आयु पनि कम्ती हुँदै जान्छ। त्यसै गर्दा गर्दा अन्तिममा मान्छेको आयु चाहिँ 10 वर्षमा हुन्छ है।
अब पहिले 100 वर्ष भन्दा अहिले हाम्रो अब 80 वर्ष भन्छ हैन 80 वर्ष लाग्छ मान्छे 80 वर्ष लाग्छ एउटा है वो हतियार र अनिकाल 3 कल्प समस्या विस्तार भई जम्बु दिगका मानिसहरू अधिकांश सिके यसरी मान्छेले सिके है बाँकी रहेकोलाई जुन मैत्रीयानको निमनकाहरू प्राणी हत्या गर्न नहुने धर्म देशमा गर्दा शारीरिक परिणाम पनि एक हातको ठुलो हुने र आयु पनि 20 वर्ष हुने आदि र बिस्तारै त्यो अवस्थामा अब यो जुन मैत्री बुद्धको शिक्षाहरू पाएर वास्तविक धर्म अभ्यास गर्यो भने त्यो बेलामा मान्छे त मृत्यु हुन्छ तर मान्छे चाहिँ शरीर चाहिँ एक हात अब त्यो त बुझेर होइन अब हामी बिस्तारै सुनिदिँदै भन्दै पहिले हाम्रो बाजेबोजू त्यसै आएको थियो भने अब हाम्रो चाहिँ अब गर्दैछ त्यसरी थाहा पाउँछ होइन त्यो अवस्थामा चाहिँ त्यो अभ्यास गरेको खण्डमा चाहिँ त्यो बेलाको मान्छेको आयु चाहिँ 20 वर्ष हुँदैछ कतै त्यो गर्नु गयो भने चाहिँ त्यो गाउँमा अहिले अभ्यास दिएको है त्यसरी क्रमशः वृद्धि भई मानिसहरूको आयु 80,000 पुग्ने समयमा मैत्रीनाथ आगमन भयो हिजो त प्राप्त गरी धर्मतर्फ प्रबोधन हुन्छ त्यसरी फेरि बिस्तारै बिस्तारै त्यो धर्म प्रवेश गर्दै धर्म अध्ययन हुँदै धर्म अभ्यास गर्दै गयो भने बिस्तारै बिस्तारै फेरि मान्छेको अघि बढ्दै त्यो बेला चाहिँ सम्भव हुन्छ अथवा मैत्रीनाथको आगमन भए अनि फेरि धर्मतर्फ प्रबोधन गर्छ होइन त्यस कारण अहिले बुद्धको अहिले हामी सिक्किममा बुद्धको चाहिँ शासन चलेको गाउँछ होइन त्यसै गरी सृष्टि र प्रलय हुने क्रममा 18औं पटक जोडिसकेपछि पुनः मानिसहरूको आयु 98 वर्ष पुग्यो होइन त्यस समयमा बुद्ध मूर्तिको आगमन हुँदै है त्यो अवस्था है उहाँको आयु पहिलेका भद्रकल्पको हजार बुद्धहरूको आयुमान जोड्दा जति हुन्छ त्यति नै हुँदैन अब त्यो फेरि त्यसरी बढ्दैछ त्यति बेलसम्म विराजमान गरी उहाँहरूले लोकगीत जति गर्नुभएको थियो त्यति नै लोकगीत गर्नुभयो अन्त्यमा यो कल्प पनि प्रलय भनेको विनाश भनेको है विलय भन्छ प्रलय भयो विनाश हुने आदि कल्पको विस्तार र प्रलय जान्छ त्यसरी जाँच्दा पनि अनित्यको स्वभावबाट पार भएपछि केही देख्छ भनेको मतलब हजारौँ वर्ष बाँचेर पनि अन्तिममा चाहिँ मृत्युदेखि बाँचेको कोही पनि छैन नि अब बुझ्नु मन आउँछ त्यो हजारौँ वर्ष लाखौँ वर्ष बाँचेको पनि अन्तिममा मृत्यु हुनै पर्छ अथवा विनाश हुनै पर्छ होइन विशेष गरी 4 ऋतुको परिवर्तन हेर्दा पनि प्रकृति अनित्य होइन 4 ऋतुको कुरोहरू पनि प्रकृति पनि अनित्य छ त्यो उदाहरण छ होइन वर्षाकालमा सबै डाँडा पाखा हराभरा देखिन्छ पानी पनि सबै अमृत जस्तै पर्छिन्छ मानिसहरू पनि सबै सुख शान्तिका ऐश्वर्यमा भोग गरेर होइन मतलब त्यो सम्पन्न भोग चाहिँ ऐश्वर्य नै भन्छ है ऐश्वर्य भनेको सबै कुरा सम्पन्न भोग त्यो कुनै दुःख दुःख नभएको होइन गरेछ फुलका जातहरू सेतो पहेँलो रातो र हरियो चित्र विचित्र असङ्ख्य फुल्ने हुँदा देवलो जस्तो हुन्छ त्यो शरद ऋतुको समयमा हावा लागे पनि दुलो नहुँदा हराभरा होइन डाँडापाको आकार फेरिँदै फुल र फलहरू सबै क्रमशः सुत्दै हिउँदोको समयमा जमिन पनि सबै डुङ्गो जस्तो हुन्छ र खोलानालाको पानी सबै प्रभाव होइन जुन भन्छ यो अब समरको टाइममा कति अब उदाहरणलाई समरको टाइममा कति हरियाली हुन्छ बिस्तारै बिस्तारै अब पातहरू होइन यो चाहिँ शरद ऋतु होइन शरद बनाउनु अब हिउँदो लाग्छ है अब हिउँदो लाग्छ चिसो हावाको लहर चल्छ बडाचरीले दिनको बाटोसम्म खोज्न गए पनि पहिलेको वर्षयाममा या शरद ऋतुमा फुलेका त्यस किसिमको फुलहरू एउटा निकाल्छ अहिले यहाँ बडाचरी पनि यहाँ गाडी गर्छ होइन गाडी गरेर चाहिँ जहाँ गएर पनि चाहिँ अब नेग्राफलमा गए पनि हिन्दूसम्म गयो भने त्यो त भर भाइ केही पाउँदैन है अब अहिले अब अस्ति सम्म गयो भने कतिको पानीको हेरेर मैले कति लगाउँ है त्यो के छ भने अलिकति भकार्ने होइन त्यस किसिमको झिलिमिली भएको प्रकृति पनि बदलिन्छ शरद ऋतुपछि हेमन्त ऋतुपछि ग्रीष्म ऋतु इत्यादि क्रमशः आउने हुँदा पहिलाको समयको अवस्थाबाट अन्य रूपमा परिणत
कारण के त अनिर्भर कारणहरू है। अब यो चाहिँ बुझ्नुपर्ने है। त्यसै गरी अनित्य हिजो र आज अहिले बेलुका यसकाल आफूसाल इत्यादि सार पनि क्रमशः अनित्यको रूपमा जान्छ। कुनै पनि दोषी लाग्नु हुँदैन। बिस्तारै पोहोरभन्दा अहिले चाहिँ अहिले सबै कुरा चाहिँ परिवर्तन गरेर जान्छ, परिवर्तनशील छ होइन। विशेष गरी हामीहरू बसेको गाउँ नगर गुम्बा समूह आदिमा पनि अहिले विकसित वैभव भएकोहरू अहिले नासिएको अवस्था पुगेको छ होइन। जस्तै अब उदाहरण लागि तपाईँले हाम्रो क्यामेरा राखौँ है, तपाईँको क्यामेरा राखौँ, कति मान्छे आवाज गर्छ एक अर्कामा चाहिँ मिलिमिली बस्ने। अब अहिलेको अवस्था के छ त, किनकि भग्न अफिस भए के छ के चाहिँ त्यो जाने भए के भइएको छ। कारण के त अनिन्द्र भएको कारणले कुनै पनि वस्तुहरू चाहिँ सधैँ रहेको हुँदैन। एक न एक दिन चाहिँ त्यो नाश भएर एक न एक दिन चाहिँ त्यो विनाश भएर त्यो चाहिँ के हुन्छ वस्तुको वास्तविक कुरा। यो मात्रै चाहिँ आज हामीले बिर्सेको छ। हामीले चाहिँ बुद्धले सम्झाउनु भयो होइन। हामी बिर्सेको कुरा चाहिँ सम्झाएर है। पहिले गरिब र निम्न स्तरका अहिले अधिकार र वैभव सम्पन्न भएर र तर पनि अनित्यको